नमस्कार सबैजनालाई। आज अब हामी यो प्र्याक्टिकल एकाउन्ट ट्रेनिङको एउटा सेसन सुरु गर्न गइरहेका छौँ। आजको सेसनमा चाहिँ हामी ब्यालेन्स सिट भनेको के हो, त्यसमा के आइटमहरू हुन्छ त्यसको बारेमा पढ्न गइरहेको छौँ। अब म स्क्रिन सेयर गर्छु। हामीले ब्यालेन्स सिट भन्ने बित्तिकै पहिलाको चरणमा चाहिँ ब्यालेन्स सिट भन्थ्यो। अहिले चाहिँ अब ब्यालेन्स सिट भन्न छोडेर यसलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनिन्छ। वित्तीय स्थितिको विवरण भनेर भनिन्छ। अब यो वित्तीय स्थितिको विवरण भनेको चाहिँ के हो त? यो भनेको एउटा एसेट ल्याबिलिटिज र कम्पनीको क्यापिटलको एउटा नक्सा हो। त्यो कति छ, एसेट कति छ कम्पनीमा, कम्पनीको ल्याबिलिटिजहरू कति छ, दिनुपर्ने दायित्वहरू कति छ हो, त्यसको एउटा विस्तृत चित्र देखाउँछ यसले। त्यसपछि हाम्रो ब्यालेन्स सिट भन्छ। तर ब्यालेन्स सिट भनेको एउटा हाम्रो वित्तीय विवरणको एउटा सानो पाटो हो। ब्यालेन्स सिट पछि अर्को एउटा हुन्छ इन्कम स्टेटमेन्ट भन्ने हुन्छ। पहिला त्यसलाई प्रफिट एन्ड लस भनिन्थ्यो। अहिले चाहिँ स्टेटमेन्ट अफ प्रफिट अर लस एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम भन्छ, अथवा स्टेटमेन्ट अफ प्रफिट अर लस मात्रै पनि भनिन्छ यसलाई। स्टेटमेन्ट अफ इन्कम कम्प्रिहेन्सिभ इन्कम मात्रै पनि भनिन्छ यसलाई। त्यसपछि हामीसँग अर्को वित्तीय विवरणमा अर्को एउटा छ स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी। यो भनेको चाहिँ अनरसिपसँग रिलेटेड ट्रान्जेक्सन हो। अनर्सहरूसँग भएको रिलेटेड ट्रान्जेक्सनहरू हो। इक्विटी भनेको चाहिँ क्यापिटलको एउटा मेजर पर्सन हो, क्यापिटलै हो। यो क्यापिटलको अरू मेजर पर्सनहरू पनि हुन्छ, जस्तै कम्पनीमा नाफा भयो भने त्यो पनि अनर्सकै हो। त्यही भएर यो एउटा इक्विटीकै पर्सन हो। टोटल होल टुगेदर टोटललाई इक्विटी भनिन्छ। यो भनेको स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भयो। त्यसपछि अर्को एउटा छ क्यास फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ क्यास फ्लो। स्टेटमेन्ट अफ क्यास फ्लो भनेको चाहिँ हाम्रो क्यास कति आउँछ, क्यास कति जान्छ हो, त्यसको एउटा विस्तृत विवरण हो। यसमा चाहिँ हामीले यसलाई तीनटा हेडमा छुट्याउँछौँ। एउटा अपरेटिङ एक्टिभिटिज भनेर छुट्याउँछौँ, जुन चाहिँ कम्पनीको डेली रेगुलर एक्टिभिटीसँग रिलेटेड हुन्छ। अनि अर्को इन्भेस्टिङ भनेर छुट्याउँछौँ। इन्भेस्टिङ भनेको चाहिँ ठुल्ठुलो एसेटहरू किनेको छ भने, अनि कहीँ लगानी गरेको छ भने, यो भनेको इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ। र त्यससँग रिलेटेड इन्कमहरू पनि पर्छ, त्यससँग रिलेटेड खर्चहरू पनि यसैमा पर्छ। अर्को हेड छ फाइनेन्सिङ एक्टिभिटिज। यो चाहिँ कम्पनीको क्यापिटल र बोरोइङसँग रिलेटेड कुरा हो। त्योसँग रिलेटेड खर्च, इन्कम, एक्सपेन्सेस सबै यसमा आउँछ। यो क्यास फ्लो स्टेटमेन्ट हो। अब त्यसपछि हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको एकवटा हेडको बारेमा कुरा गरौँ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा सुरुमा हाम्रो एउटा एसेट हुन्छ। अनि एसेट बराबर हाम्रो के हुन्छ भने इक्विटी प्लस ल्याबिलिटिज हुन्छ। हाम्रो यहाँ यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा हेऱ्यो भने यहाँ एसेट्स छ। एसेट्स होइन, यो एसेट्सको टोटल यहाँनिर छ। यो एसेट्स टोटल छ होइन। अब अर्को साइडमा हेऱ्यो भने हाम्रो इक्विटी एन्ड ल्याबिलिटिज भनेर छ। एउटा इक्विटी भयो, अर्को ल्याबिलिटी भयो। इक्विटी र ल्याबिलिटीको जोड भनेको एसेट हो। दुईटा बराबर हुनु पर्यो। यो भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको मेजर फन्डा हो। अब हाम्रो एसेट भित्र के पर्छ त? एसेट भित्र मेजर क्याटेगोरी चाहिँ दुईटामा छुट्याएको हुन्छ। एउटा करेन्ट एसेट भनेर, अर्को चाहिँ नन करेन्ट एसेट भनेर। नन करेन्ट एसेट र करेन्ट एसेट प्रायः जसो 1 वर्षभन्दा धेरै आयु भएको एसेटहरूलाई नन करेन्ट एसेटमा राखिने गरिन्छ, र एक वर्षभन्दा कम आयु भएको एसेटहरूलाई करेन्ट एसेटमा राखिने गरिन्छ। यहाँ नन करेन्ट एसेट भित्र पनि डिफ्रेन्ट क्याटेगोरीको एसेटहरू छुट्याइदिएको छ।
जस्तै एउटा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर छुट्याएको छ। यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ के पर्छ भने नि हाम्रो कम्पनीमा युज भएको एसेटहरू जुन सबै एसेटहरू प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट जस्तै फर्निचरहरू मेसिनरी इक्विपमेन्टहरू भयो ती एसेटहरू हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अनि इन्भेस्टमेन्ट प्रोपर्टी भनेको हाम्रो कुनै इन्भेस्टमेन्ट पर्पजको लागि हेल्प गरेको ल्यान्ड एन्ड बिल्डिङहरू। अब हामी इन्भेस्टमेन्ट प्रोपर्टी भनेको के हो यो भनेर बुझ्छौँ। इन्भेस्टमेन्ट प्रोपर्टी भनेको चाहिँ यो पनि यो चाहिँ यसमा चाहिँ ल्यान्ड एन्ड बिल्डिङ पर्छ। यदि यो ल्यान्ड एन्ड बिल्डिङ हामीसँग इन्भेस्टमेन्ट पर्पजको लागि हामीले ल्यान्ड एन्ड बिल्डिङ किनेको छौँ भने इन्भेस्टमेन्ट पर्पजको लागि ल्यान्ड एन्ड बिल्डिङ किनेको छौँ भने यसलाई इन्भेस्टमेन्ट प्रोपर्टीमा राख्छौँ। इन्भेस्टमेन्ट प्रोपर्टीमा राख्छौँ। अर्को इन्टेन्जिबल एसेट छ। इन्टेन्जिबल एसेट भनेको चाहिँ अदृश्य सम्पत्ति। अब यसमा भनेको अब अदृश्य भनेको छुन नसक्ने सम्पत्तिहरू जस्तै सफ्टवेयरहरू भयो हैन। सफ्टवेयर पछि अब अरु के हुन्छ प्याटेन्ट हुन्छ कपिराइट हुन्छ अनि यस्तै अदर राइट्सहरू के हुन्छ त्यो सबै हाम्रो इन्टेन्जिबल एसेटमा पर्यो। त्यसपछि एउटा फाइनान्शियल एसेट भन्ने छ। फाइनान्शियल एसेट भित्र धेरैवटा सब क्याटेगोरीहरू छ। फाइनान्शियल एसेट भनेको चाहिँ के हो भने नि यो चाहिँ त्यस्तो एसेट्स हो जसको करस्पोन्डिङ लायबिलिटी हुन्छ। जस्तै हाम्रो लागि यो एसेट भयो भने कसैको लागि यो लायबिलिटी हुनै पर्छ। जस्तै हामी एबीसी भन्ने मान्छे भयौँ भने XYZ को लागि यो लायबिलिटी हुन्छ। त्यो हो भने हाम्रो फाइनान्शियल एसेट हो। जस्तै अब हामीले कोहीसँग पैसा रिसिभ गर्न बाँकी छ भने चाहिँ हामीले सेल गर्यौं त्यो हाम्रो लागि सन्ड्री डेटर्स भयो हो। अनि तर XYZ को लागि के हो त्यो हामी सन्ड्री डेटर भयौं भनेपछि यो हाम्रो लागि यो सन्ड्री डेटर भनेको फाइनान्शियल एसेट हो। कसैको लागि पेएबल हो नि त। हाम्रो लागि रिसिएबल हुन्छ भने कसैको लागि पेएबल हुनु पर्यो हो। यो भनेको फाइनान्शियल एसेट हो। अब फाइनान्शियल एसेटमा अर्को एउटा कुरा पनि पर्छ क्याश एन्ड क्याश ब्यालेन्स भन्छ। क्याश एन्ड बैंक ब्यालेन्स यो पनि हाम्रो फाइनान्शियल एसेटै हो। अब अरु फाइनान्शियल एसेट भनेको जस्तै हामीले शेयरमा लगानी गरेको छौं इन्भेस्टमेन्ट इन शेयर्स यो भनेको पनि हाम्रो फाइनान्शियल एसेट हो। अरु जस्तै इन्भेस्टमेन्ट कसैलाई लोन दिएको छौं लोन गिभन टु OTHR अदर। जस्तै यो सबै कारोबार हाम्रो क्याश एन्ड बैंक ब्यालेन्स त हाम्रै हुन्छ। यो सबै बाहेक यो क्याश एन्ड बैंक ब्यालेन्स यो सबै अरु जस्तै XYZ को यो छ भने XYZ को कि यो लायबिलिटिज हुनु पर्यो कि उसको इक्विटी हुनु पर्यो। त्यो क्यापिटल अथवा इक्विटी हुनु पर्यो। जस्तै हामीले XYZ को शेयरमा इन्भेस्टमेन्ट गरेको छौं भने XYZ को लागि यो इक्विटी हुन्छ क्यापिटल हुन्छ। अनि जस्तै XYZ लाई हामीले यो लोन गिभन टु अदर XYZ लाई दिएको हो भने XYZ लाई लोन दिएको हो भने हाम्रो लागि यो फाइनान्शियल एसेट भयो भने उसको लागि यो फाइनान्शियल लायबिलिटी हुन्छ। ठ्याक्कै उल्टो हुन्छ उसको लागि। ठीक छ। त्यसपछि हामीसँग अरु प्रिपेमेन्ट एन्ड अदर एडभान्सेस भन्छ। प्रिपेमेन्ट एन्ड अदर एडभान्सेस भने यो हामीले अग्रिममा कुनै पैसा लियौं भने त्यसलाई हामीले प्रिपेमेन्ट एन्ड अदर एडभान्सेसको हेडमा राख्नु पर्यो। कोहीसँग जस्तै हामीले काम गर्नुभन्दा अग्रिममा एडभान्स लियौं कुनै कन्ट्र्याक्टरसँग अग्रिममा एडभान्स लियौं भने पछि त्यो सेटअप गर्नुपर्ने छ भने त्यो हामीले प्रिपेमेन्ट एन्ड अदर एडभान्सेसमा राख्छौं। तर यदि हामीले कोहीसँग पैसा लिएर पछि फिर्ता दिनुपर्ने छ भने फेरि त्यसलाई प्रिपेमेन्ट एन्ड अदर एडभान्स राख्दैनौं। त्यसलाई चाहिँ यता ट्रेड एन्ड अदर रिसिएबल भनेर राख्छौं। किनकि त्यो त रिसिभ गर्न मिल्छ नि त त्यो पैसा, त्यही भएर रिसिएबलमा राख्छौं। यदि हामीले रिसिभ गर्न मिलेन तर कुनै खर्चसँग हामीले त्यसलाई एडजस्ट गर्न मिल्ने भयो भने त्यसलाई चाहिँ प्रिपेमेन्ट एन्ड अदर एडभान्सेस जस्तै प्रिपेड इन्स्योरेन्स हुन्छ नि। त्यो प्रिपेड इन्स्योरेन्स जस्तै हामीले प्रिपेड इन्स्योरेन्स त अग्रिममा पैसा दिएको हुन्छौं हामीले
जस्तै इन्स्योरेन्स कम्पनीलाई 40,000 दिउँ रे होइन, त्यसमध्ये 20,000 को चाहिँ यो वर्षको भयो अरे, अनि 20,000 को चाहिँ अघि आउने वर्षको भयो अरे भनेपछि 20,000 को यो वर्षको खर्च देखाउँछौँ, यसलाई प्रिपेड इन्सुरेन्समा देखाउँछौँ। यो प्रिपेड यो प्रिपेड इन्सुरेन्स हामीले त फिर्ता लिन त सक्दैनौँ नि, तर अर्को वर्षमा यसलाई खर्च देखाउन सक्छौँ नि, अर्को वर्षमा यो हाम्रो खर्च हुन्छ हो। हो यस्तोलाई हामीले प्रिपेमेन्ट एन्ड अदर इन्सुरेन्समा राख्छौँ। यो भयो। अब हामी डिफर्ड ट्याक्स एसेट भनेको चाहिँ यदि हाम्रो बुक्स अफ बुक्स हाम्रो कम्पनीको बुक्स दुई तरिकाको हुन्छ, एउटा ट्याक्स अनुसार राखेको हुन्छ, अर्को चाहिँ फाइनेन्सियल अनुसार राखेको हुन्छ। ट्याक्समा हाम्रो एउटा भ्यालुमा एसेट रेकर्ड भएको हुन्छ, फाइनेन्सियलमा अर्को भ्यालुमा रेकर्ड भएको हुन्छ। हो यो दुईटा भ्यालुको डिफरेन्स भनेकै डिफर्ड ट्याक्स एसेट हो। डिफर्ड ट्याक्स एसेट अथवा अब ल्याबिलिटीमा डिफर्ड ट्याक्स ल्याबिलिटी पनि हुनसक्छ, डिफर्ड ट्याक्स ल्याबिलिटी हुनसक्छ, दुईटा मध्ये एउटा हुनसक्छ। हो डिफर्ड ट्याक्स भनेको यहाँबाट आउँछ हाम्रो एसेट फाइनेन्सियल र ट्याक्सको डिफरेन्स, कुनै भ्यालुमा डिफरेन्स आयो भने हाम्रो डिफर्ड ट्याक्स आउने हो। त्यसपछि हाम्रो करेन्ट एसेटमा इन्भेन्टोरिज भनेको हामीसँग भएको बेच्ने सामानहरू हो। इन्भेन्टोरिज भनेको जस्तै हामीसँग हुन्छ कच्चा पदार्थ हुन्छ, हामीसँग फिनिस आइटम्सहरू हुन्छ जुन हामीले बेच्न राखेको हुन्छौँ, हामीसँग बनाइरहेको सामान कुनै स्पेयर पार्ट्सहरू पनि हुनसक्छ होइन, हामीसँग करेन्टली वर्किङ प्रोग्रेसमा भएको सामानहरू पनि हुनसक्छ जुन हामीले चाहिँ पुरा बनाइसकेको हुँदैनौँ, त्यो पनि भयो। अनि अघि मैले फाइनेन्सियल एसेटमा पर्छ भनेको थिएँ नि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। क्यास एन्ड क्यास इक्विभ्यालेन्टलाई चाहिँ करेन्ट एसेटमा राखेको छ, किनकि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट त हामीले टुको टु अहिले निकाल्न मिल्छ नि त, अहिले नै निकाल्न मिल्छ। यो त यसको आयु त 1 वर्षभन्दा कम्तीमै निकाल्न मिल्छ, 1 वर्ष लाग्दैन यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्नलाई त, त्यही भएर हामीले यसलाई करेन्टमा राखेको। अब प्रिपेड एन्ड एडभान्स अघि करेन्टमा नन करेन्टमा पनि थियो, करेन्टमा पनि हुन्छ, यो दुईटैमा हुनसक्छ। अनि करेन्ट ट्याक्स एसेट भनेको चाहिँ यदि हामीले तिर्नुपर्ने ट्याक्स ल्याबिलिटी भन्दा कहिलेकाहीँ हामीले पैसा बुझाउँदा ट्याक्समा पैसा बुझाउँदा फेरि धेरै पैसा बुझाएको हुन्छ, त्यो धेरै पैसा बुझायौँ भने हाम्रो करेन्ट ट्याक्स एसेट बन्न आउँछ। अब हाम्रो अर्को साइडमा छ इक्विटी एन्ड ल्याबिलिटिज भनेर छ। इक्विटिज एन्ड ल्याबिलिटिजमा हाम्रो सेयर क्यापिटल भन्ने छ होइन, अनि सेयर क्यापिटल र अदर कम्पोनेन्ट अफ इक्विटी र रिटेन अर्निङ भन्ने छ। रिटेन अर्निङ भने चाहिँ हाम्रो प्रफिट एन्ड लस, हाम्रो जुन प्रफिट आउँछ त्यो प्रफिट अथवा लस आउँछ नि, त्यो लसमा जुन हाम्रो एकुमुलेट हुँदै जान्छ त्यही हो रिटेन अर्निङ भनेको। अनि सेयर क्यापिटल भनेको चाहिँ हाम्रो पुँजी, त्यही क्यापिटलै हो, के अरे हाम्रो जुन अनरहरू हुन्छ नि त्यो अनरहरूले लगाएको पैसा नै हो होइन। अनि अदर कम्पोनेन्ट अफ इक्विटी भनेको कहिलेकाहीँ हामी कुनै फन्डहरू क्रिएट गर्छौँ, कुनै रिजर्भहरू क्रिएट गर्छौँ, त्यो रिजर्भहरू आयो भने हामीले अदर कम्पोनेन्ट अफ इक्विटीमा राख्छौँ। ल्याबिलिटीमा पनि हाम्रो करेन्ट र नन करेन्टमा छुट्याएको छौँ। करेन्ट र नन करेन्ट अनि एउटा फाइनेन्सियल ल्याबिलिटिज भन्ने छ। फाइनेन्सियल ल्याबिलिटी लोन एन्ड बरिङ, अघि भने लोन गिभन टु अदर भनेको फाइनेन्सियल एसेट भने, लोन टेकन फ्रम अदर भनेको फाइनेन्सियल ल्याबिलिटिज भयो। अनि ट्रेड एन्ड अदर पेबल पनि ठ्याक्कै अघि ट्रेड एन्ड अदर रिसिभेबलको ठ्याक्कै त्यसको अपोजिट आयो। अब इम्प्लोइ बेनिफिट अफ ल्याबिलिटिज भन्ने छ, यदि इम्प्लोइलाई कुनै एमाउन्ट तिर्नुपर्ने छ भने इम्प्लोइ बेनिफिट ल्याबिलिटिजमा आयो। अनि ती बाहेकका अरू सबै नन करेन्ट ल्याबिलिटिजहरू नन करेन्ट ल्याबिलिटिजमा आयो। अब प्रोभिजन्स भनेको चाहिँ कहिलेकाहीँ फ्युचरमा खर्च हुन्छ जस्तो लाग्यो भने हामीले अहिले नै त्यो खर्च बराबर अहिले नै त्यो खर्च बुक गरिदिन्छौँ, त्यो भनेको प्रोभिजन्स हो। कुनै अहिले हामीसँग अहिले घटना भइसक्यो तर खर्च चाहिँ फ्युचरमा हुन्छ जस्तो लाग्यो भने हामी त्यसलाई प्रोभिजन भनेर यहाँ देखाउँछौँ। डिफर्ड ट्याक्स ल्याबिलिटी अघि भनिसकेँ, डिफर्ड ट्याक्स एसेट र डिफर्ड ट्याक्स ल्याबिलिटी। अब करेन्ट ल्याबिलिटीमा पनि ठ्याक्कै त्यही फाइनेन्सियल ल्याबिलिटिजको लोन एन्ड बरोइङ यदि एक वर्षभन्दा कममा तिर्नुपर्ने हो भने यता करेन्टमा आयो। अनि ट्रेड एन्ड पेबलको पनि 1 वर्षभन्दा कममा तिर्नुपर्ने त्यो करेन्टमै आयो। करेन्ट ट्याक्स ल्याबिलिटिज भनेको यदि हामीले तिर्नुपर्ने ट्याक्स बढी देखियो भने हाम्रो करेन्ट ट्याक्स ल्याबिलिटिज आउँछ। अब इम्प्लोइ बेनिफिट ल्याबिलिटी पनि करेन्टमा पनि आयो, नन करेन्टमा पनि आयो। ती बाहेकको अरू करेन्ट ल्याबिलिटीहरू, अदर करेन्ट ल्याबिलिटीमा प्रोभिजन पनि करेन्ट पनि हुनसक्छ, नन करेन्ट पनि हुनसक्छ। अब यो टोटल करेन्ट ल्याबिलिटिज र टोटल नन करेन्ट ल्याबिलिटी जोडेपछि टोटल ल्याबिलिटिज आयो।
अनि हामीले ल्याबिलिटिजमा इक्विटी जोडेपछि टोटल इक्विटी एन्ड ल्याबिलिटी यो बराबर हाम्रो टोटल एसेट हुनु पर्यो। ठीक छ, अब आजलाई यति, धन्यवाद।